Hello guys, welcome to Controllability YouTube channel. It's Mr. Sansrest. आज हामी मार्ग ERP मा ट्रिपल युनिट कसरी म्यानेज गर्छौं त हेर्छौं। जस्तै हाम्रो कुनै प्रोडक्ट कार्टुन प्याकेट र पिसमा आयो भने त्यस्तो अवस्थामा कसरी म्यानेज गर्ने, जनै पनि तपाईको प्रोडक्ट तीनटा युनिटमा आयो भने कसरी म्यानेज गर्ने। पहिला हामी यो मार्ग ERP मा गएर मास्टरमा गएर मार्ग सेटअपमा गएर यहाँनिर कन्ट्रोल रुममा जान्छौं। कन्ट्रोल रुममा गएपछि यो सर्च इन अलमा गएर यहाँनिर मल्टी युनिट भनेर सर्च गर्छौं। मल्टी युनिट त्यस्तै मल्टी युनिट भनेर सर्च गरिसकेपछि यहाँनिर है हामीले के सेटिङ चेन्ज गर्ने हुन्छ। जस्तै मल्टी युनिट बिलिङलाई यस गरिदिने, त्यसपछि भनेको यो तलपट्टिको यसलाई एक्स युनिट वाइज क्वान्टिटी यसलाई यस गरिदिने। त्यसपछि यो रेट इन युनिट 1 सिंगल 2 भनेर छ, त्यसलाई 2 मा हाल्दिनु पर्यो र यो y एक्स आइटम b हाल्दिनु पर्यो आइटम। त्यसपछि यो एक्सपोर्ट इन्भोइस भनेरलाई चाहिँ 2 मा हाल्दिनु पर्यो। त्यसपछि एक्स युनिट इन डेसिमल यसलाई यस गरिदिनु पर्यो y। त्यसपछि भनेको अब युनिट केमा हुन्छ त यहाँ तलपट्टि हाल्दिदा भयो है। जस्तै मसँग पिस प्याकेट र कार्टुनमा हुन्छ अरे, यसरी राखिदिदा भयो। त्यसपछि भनेको तपाईको स्टक चाहिँ केमा चाहियो, पिसमा चाहियो कि दुईटा युनिटमा चाहियो कि अब यहाँ तलपट्टि छ, यहाँ त्यही अनुसारले चुज गर्नु होला। मैले चाहिँ 1 मै छोडिदिएर डिफल्टले यति गरेर एक्जिट स्क्याप गर्ने यस गरिदिनु। यस गरिसकेपछि अब तपाईले यहाँनिर सेल्स गर्दा पर्चेस गर्दा ट्रिपल युनिटमा गर्न सक्छ। सेटिङ एक्टिभेट गरिसकेपछि तपाई कुनै एउटा पर्चेस इन्ट्री गरेर हेरौँ। जस्तै यहाँ गएर पर्चेसमा गए, प्रोडक्ट एउटा बनाम यति गरेपछि युनिट केमा छ त्यो हाल्दिनुस् तपाईको है। जस्तो मेरो पिस प्याकेट र कार्टुन त अगाडिमै सेट गरेको थिएँ मैले, माथि सेट गर्दा नि भयो तपाईले। जस्तै अब कन्भर्जन प्याकेट भनेर छ, यसमा चाहिँ तपाईले एक प्याकेटमा कति पिस हुन्छ यहाँ हाल्नु पर्यो। जस्तै एक प्याकेटमा हाम्रो 12 पिस हुन्छ। अब यहाँ चाहिँ एक कार्टुनमा कति पिस हुन्छ त्यो पनि हाल्नु पर्यो। जस्तै एक कार्टुनमा हाम्रो 4 प्याकेट हुन्छ। एक कार्टुनमा 4 प्याकेट हुन्छ भने तपाईको एक प्याकेटमा 12 पिस हुन्छ भने 4 × 12 गर्दा 48 भनेपछि हाम्रो एक कार्टुनमा 48 पिस हुने रहेछ। एक कार्टुनमा 4 प्याकेटको आधारले गरेको रहेछ मैले। अब रेट केमा लगाउने यहाँ चुज गर्दा भयो। पिस प्याकेट कार्टुन केमा लगाउने चुज गर्दा भयो। अरु मलाई केही पनि परेन, अहिले कन्ट्रोल W गरेर सेभ गरिदिएँ मैले। प्याकेट जस्तै यो चुज गरे। मलाई केमा किनेको छु, कार्टुनमा किनेको छु। जस्तै एक कार्टुन किन्नु हामीले 880 को दरले इन गरेर सेभ गरिदिएँ। सेभ गरिसकेपछि अब एकचोटि स्टक चेक गर्नु।
हाम्रो स्टक कति भएछ त भन्दाखेरि 48 है। अघि मैले भनेको थिएँ 48 पिस रह्यो। कन्ट्रोल आई गरेर हेर्दा नि हुन्छ। जस्तै यहीँनिर हामीले 1 कार्टुन किनेको, 1 कार्टुन किन्दाखेरि तपाईँको कति पिस हुन्छ भने चाहिँ अघि मैले 48 पिस त्यो सेट गरेको थियो। जस्तै फेरि हामीले पर्चेजै गऱ्यौँ, अब प्याकेटमा पर्चेस गऱ्यौँ 1 प्याकेट, रेट पनि यहाँ आफै डिभाइड भएर आइहाल्छ। इन गरेर सेभ गरिदिएँ। ल हामीलाई यति पर्यो अरे। अब यहाँ हेर्नुहोस् स्टक 60 भयो है। अघि हाम्रो 1 कार्टुन किन्दाखेरि 48 आएको थियो, अहिले हामीले 1 प्याकेट किन्दाखेरि 12 जोडियो, ठ्याक्कै 60 भयो। पर्चेस त भइहाल्यो। सेल्समा जाने, इन्टर गरेर स्टक चुज गर्नुहोस्। जस्तै अब केमा बेच्ने हो त, कार्टुनमा, पिसमा, केमा, प्याकेटमा मैले यहाँनिर 5 प्याकेट बेचेँ अरे। पाँच प्याकेट बेचेँ, यसलाई सेभ गरेँ मैले। अब स्टक हेर्नुहोस्, यहीँबाट हेर्दा नि भयो। 5 प्याकेट बेच्दाखेरि तपाईँको सबै स्टक सक्यो। 1 प्याकेटमा 12 पिस भन्दाखेरि 1 प्याकेटमा 12 पिस भन्दाखेरि 5 प्याकेट बेच्दाखेरि ठ्याक्कै 60 हो। यसरी ट्रिपल युनिट यसरी म्यानेज गर्न सकिन्छ हामीले। हस् त आजको लागि यति नै।